हाम्रो यो कार्यक्रम हेर्नु अघि हाम्रो च्यानललाई लाइक शेयर अनि सब्सक्राइब गर्नु युट्युब च्यानलमा स्वागत छ तपाईँलाई। धन्यवाद। आज तपाईँलाई 22 मुन्द्री भनेर चिनिन्छ, यसको राज चाहिँ के होला? राज अब लगाउँदा लगाउँदै 22 लगाइयो, त्यसपछि हुँदा हुँदै अहिले त अब 14 जुन 28 नै भइसक्यो होला होइन, बढिया छ अहिले। ए 14 जुन 28 भयो। हजुर हजुर। आज तपाईँलाई हाम्रो जीवो फिल्म्स युट्युब च्यानलको 5 प्रश्न हजुर म चाहिँ तपाईँलाई हामी एउटा केही प्रश्न गरिरहेको छौँ। हजुर। जिन्दगी के हो? जिन्दगी भनेको एउटा अब यस्तै हो नि, मेला भर्न आएको भनौँ, रमाइलो होइन, हामी त मरेर जाने चला हो होइन, आखिर रमाइलो मात्रै हो जिन्दगी भने, खास केही छैन जिन्दगी भने। तपाईँको जुन व्यक्तित्व छ होइन हजुर, त्यसलाई तपाईँले कुन नजरले हेर्नुहुन्छ? आफ्नो व्यक्तित्वलाई? आफ्नो व्यक्तित्वलाई, आफ्नो व्यक्तित्वलाई त अब खुसी लाग्छ, गर्व लाग्छ होइन, साराले चिनेको छ मलाई होइन, खुसी लाग्छ। नेपाली चलचित्रका कुन नायकलाई बढी चिन्नुहुन्छ तपाईँ? प्रायः सबै चिन्छु नायकहरू। तपाईँलाई मनपर्ने नायकहरूमा भुवन केसी, राजेश हम्बाल, शिवश्रेष्ठमा कुनलाई रोज्नुहुन्छ? शिवश्रेष्ठ नै हो, शिवश्रेष्ठ बढी मनपर्नुहुन्छ। तपाईँको जिन्दगीको सबैभन्दा राम्रो क्षण? राम्रो क्षण भने खासै छैन, यस्तै हो होइन, काम गरिँदैछ हिँडिँदैछ, खासै रमाइलो क्षण भनेको अहिलेसम्म छैन भनौँ न, सायद होला। तपाईँलाई परिवारले कुन नजरले हेर्नुहुन्छ? परिवारले त राम्रो नजरले हेर्दैन नै होइन, मतलब बालबच्चाहरूले त अब थाहा सानैदेखि लगाएको भएर खास त्यस्तो केही छैन, अब भनौँ न अब आफ्नो श्रीमती मिसेसबाट चाहिँ अलिकति नराम्रै कुरा हुन्छ, यसरी नलाउनुहोस् होइन, राम्रो होइन यसरी लगाएको भन्ने कुरा चाहिँ हुन्छ कि। तर झट्ट हेर्दाखेरि तपाईँलाई जुन हिसाबमा मान्छेले देखिन्छ, तर भित्री रूपमा तपाईँ त्यस्तो हुनुहुन्न? म त्यस्तो नै छैन, म त्यस्तो व्यवहार पनि गर्दिनँ होइन, आफ्नो पेसामा रमाएको छु, पेसा गर्छु होइन, त्यो गुन्डागर्दी दादागिरी मसँग म त्यस्तो गरेर गर्नु कहिले पनि। 5 प्रश्न त सकियो होइन, तपाईँको व्यक्तिगत तपाईँको जिन्दगीलाई जुन हिसाबले तपाईँले जिउनु भएको छ त्यसमा तपाईँलाई सन्तुष्टि त छ नि? एकदमै सन्तुष्टि त धेरै नै छ, थोरै लगायो, लगाउँदा धेरै भयो होइन, अब मैले चाहेको कुरा पनि यही हो जस्तो लाग्छ, र पुग्यो पनि अहिलेसम्म, लगाए पनि खुसी लाग्छ। जो अब तपाईँ जुन हाम्रो जिम्बो फिल्म्स युट्युब च्यानल हेरिराख्नु भएकोलाई चाहिँ के भन्नुहुन्छ? सम्पूर्ण दर्शकवृन्दहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, अब मैले एउटा भर्खरै एउटा फिल्म सिधाएर आएको छु, घनचक्र भन्ने, त्यसमा अब हलमा चाँडै देखिँदैछु म होइन, हेरिदिनु होला, सुभाष घिसिङलाई मन पराइदिनु होला, धन्यवाद यही भन्न चाहन्छु। जुन नजरमा उहाँहरूले तपाईँले देख्नुहुन्छ तपाईँ बिल्कुल त्यस्तो हुनुहुन्न, त्यसको बारे पनि के भनिदिनु होला? होइन होइन, त्यो त जति पनि पब्लिकहरूलाई, जुन म बसेको ठाउँदेखि लिएर चोरपाटी बौद्ध भयो भ्यालीमा जुन गेटअपमा म हिँडेको छु होइन, तर त्यो अनुसारको म मान्छे होइन, म आफ्नै पेसामा रमाएको छु, आफ्नै काम गरेको छु, हिँडेको छु होइन, त्यो विषयमा कुनै टेन्सन छैन, कसैले त्यस्तो नराम्रो शब्द मलाई भन्दैन। यो तपाईँको एउटा गेटअप मात्रै हो, तपाईँको मन एकदम धेरै मन सफा छ, गेटअप हो, सोक हो होइन, अलिअलि फिल्म लाइनमा पनि काम गरियो र होइन, एक्स्ट्रा भएर निक्लिने कुरा मेरो हो। अब तपाईँ बिस्तारै चलचित्र बज्र म पनि देखिँदै हुनुहुन्छ, त्यसको विषयमा के भन्नुहुन्छ तपाईँ? अब गर्दै जाउँ होइन, गरेपछि थाहा हुन्छ, गर्न पाउँ होइन, सारा दर्शकको सामु देखिन पाउँ, यही भन्न चाहन्छु। ठिकै छ, अन्तिममा जाँदा जाँदा के भन्नुहोस् न? खासै केही त छैन त्यस्तो कुरा त, र पनि त्यही हो, अब म चाँडै पर्दामा आउँदैछु, सारा दर्शकले सुभाष घिसिङलाई देख्न पाइयोस् होइन, त्यही भन्न चाहन्छु। हस् त धन्यवाद, थोरै टाइम दिनुभयो, धन्यवाद। युट्युब च्यानललाई सेयर र सब्सक्राइब गरिदिनु होला। सुभाष घिसिङ, धन्यवाद।